मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाजहरू आजभोलि आवाजविहीनहरूको आवाज बन्न पुगेको छ। एक महिना अगाडि दमकको बाह्रखरे स्थित एक निजी विद्यालयको सदस्यको ड्राइभरले मादक पदार्थ सेवन गरेर ठक्कर देई सिकिस्त घाइते भएकी 32 वर्षीय सुषमा धिमालको एक्सिडेन्टको कारण लिगामेन्टमा ब्लड जमिएर हिँडुल गर्न नसक्ने अवस्थामा पुगेका थिए। पीडितको परिवारमा अहिले 3 सदस्य रहेका छन्, श्रीमान, आमा र स्वयं आफू। घटना भएकै दिन एक्सिडेन्ट गर्ने पक्षले बिरामीको भित्र खासै चोटपटक नलागेको भन्दै डाक्टरको कुरालाई समेत बेवास्ता गर्दै डाक्टरहरूले उल्टै पैसा लुट्न खोज्यो भन्ने आरोप लगाउँदै सोही दिन पीडितको सामान्य मात्र उपचार गरेर अस्पतालबाट डिस्चार्ज गरी 10,000 उपचार खर्च दिएर घटना मिलाउने प्रयास गरेका थिए। शक्ति र पैसाको अघि मध्यम गरिब वर्गको पक्षमा बोलिदिने कोही नभएका कारण घरमा नै थलिएकी सुषमा धिमालले घरेलु जडीबुटी उपचार गरेर खुट्टा निको बनाउने आशमा थिए, तर त्यो उपचारले उनको खुट्टा निको हुने सम्भावना थिएन। दुर्घटनाको पीडाले दिन प्रतिदिन शारीरिक अवस्था बिग्रँदै गर्दा एक्सिडेन्ट भएको केही हप्तामै आफ्नो कलिलो 10 वर्षको छोरा पानीमा डुबेर गुमाउनुको पीडाले उनलाई झनै सताइरहेको थियो। छोरा बितेको 1 महिना भइसक्यो, तर पनि पोस्टमार्टमको रिपोर्ट आउने कुनै अत्तोपत्तो छैन। आफू बिरामी हुँदा आफ्नो छोराको पार्थिव शरीरलाई पनि हतार हतार जलाइएको खबरले उनलाई झनै सशङ्कित बनाएको थियो। एक्सिडेन्ट पक्षका व्यक्तिहरूले पीडित बिरामीको एक्सिडेन्ट केस भित्रै मिलाउने कोसिस गरेका थिए भने प्रहरी थानामा समेत उजुरी रिपोर्ट नगर्न भने धम्की दिएको खबर पछिल्लो समयमा बाहिर आएको छ। यो घटनाको खबर अस्ति भर्खर मात्र मेचीनगर 2 झापाको मङ्गोल रिसर्च सेन्टरमा सम्पन्न भएको मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूको 90औं जन्मोत्सव कार्यक्रममा एमएनओको शुभचिन्तक एकजना धिमाल व्यक्तिको तर्फबाट पीडित पक्षलाई सहयोग र न्यायको अपिल गर्दै एमएनओ दमक नगरसभाका जिम्मेवार पदाधिकारीहरूमाझ जानकारी गराउनु भएको थियो। त्यही घटनाक्रमलाई एमएनओ दमक नगरसभाका पदाधिकारीहरूले फलोअप गरेर बिरामीको घर दमक 9 मा पुगी पीडितको दुःखको कुराहरू सुन्ने काम गरे। एमएनओ दमक नगरसभाका पदाधिकारीहरू बिरामीको घर पुग्दा ढुङ्गा खोज्दा देउता मिले झैँ झिनो आशाका किरणहरू फेरि पलाएर पीडितको मुहारमा थोरै खुसी प्रस्फुटित भएको थियो। गरिब निमुखा अशक्तको पक्षमा बोलिदिने लडिदिने कोही नभएको नेपालमा अब एमएनओले मात्र गरिब निमुखा र अशक्तलाई न्याय दिलाउन सक्छ भन्ने भान पीडित पक्षलाई भयो। 1 महिना अघिदेखि थलिएर बसेका पीडित बिरामीलाई व्यवस्था गरेका एक्सिडेन्ट पक्षका व्यक्तिहरूले पीडित बिरामीको पक्षमा बोलिदिने मङ्गोल सङ्गठनका व्यक्तिहरू छन् भन्ने खबर पाउने बित्तिकै पीडितलाई प्रहरी थानामा ल्याई उपचार गरिदिने सम्झौता गरेर दमकको निम्स अस्पतालमा लाने काम गरे। एमएनओ दमक नगरसभाका व्यक्तिहरूलाई पीडितको न्यायको लागि प्रहरी थानामा बोलाइएको थियो, तर सोही दिन बिहानै पीडक पक्षहरूले एमएनओका व्यक्तिहरू थानामा उपस्थित हुनु अगावै रिपोर्ट मिलाएर दमकको निम्स अस्पतालमा उपचार गर्ने तवरले पुर्याएका थिए। पीडित पक्ष प्रहरी थानामा नभई अस्पतालमा रहेको जानकारी प्राप्त भएपछि एमएनओका पदाधिकारीहरू भेला भएर अस्पताल पुग्दा आफ्नो श्रीमानसँग बिहानैदेखि इमर्जेन्सी वार्डमा रहेको देखियो, तर उपचार भने केही पनि गरिएको थिएन, किनकि डाक्टर चेक जाँच गर्न आउने समय 1 बजे मात्र थियो। त्यसपछि पालै पालो एमएनओ दमक नगरसभाका पदाधिकारीहरू मिलेर बिरामीको स्वास्थ्य सम्बन्धी हालखबर बुझ्ने काम भयो। बिरामीको अवस्थाबारे डाक्टरसँग लगातार बुझ्ने क्रम चल्यो। 31 बजे अस्पतालमा डाक्टर उपस्थित भयो र पीडितको पक्षमा बोलिदिने तवरले एमएनओ दमक नगरसभाका अध्यक्ष शान्ता देवी राई, एमएनओ झापा जिल्ला सदस्य प्रेम आङबुहाङ लिम्बू र अन्य पदाधिकारीहरूले मुख्य डाक्टरलाई नै भेटेर पीडित बिरामीको स्वास्थ्य अवस्था बुझी हेर्दा खुट्टामा गम्भीर चोट लागेको र उपचार निकै ढिलो भएको कारण खुट्टाको पाङ्ग्रा र गोडामा खुन जमिएर गम्भीर समस्या देखिएको कुरा बताए। डाक्टरले निम्स अस्पतालमा पीडितको उपचार गर्न नसकिने र जिम्मेवार लिन नसक्ने कुरा बताएपछि डाक्टरसँग परामर्श लिएर बिरामीलाई ठुलो सुविधायुक्त अस्पताल बीएनसी रिफर गर्ने निर्णय भयो। त्यसपछि हामीले प्रहरी प्रशासनलाई सम्पर्क गरेर एक्सिडेन्ट गर्ने पक्षलाई तुरुन्त बोलाई पीडित बिरामीको दमकमा उपचार हुन नसक्ने जानकारी गराउँदै बिरामीलाई तुरुन्त बिर्तामोड स्थित बीएनसी अस्पताल लगेर उपचार गराउने कुरा एक्सिडेन्ट गराउने पक्षलाई राखेका थिए।
त्यसपछि पीडितको पक्षमा बोलिदिने एमएनओकै पदाधिकारीहरूको कुरामा सहमति जनाइसकेपछि एक्सिडेन्ट गराउने पक्षकाले नै बिरामीको सम्पूर्ण उपचार खर्च बिहोर्ने जिम्मेवारी लिए। त्यही मुताबिक श्रावण 14 गते बेलुका 4 बजेको समयमा बिरामीलाई बिर्तामोडको बिएनसी अस्पताल पुर्याइएको थियो। तर त्यहाँबाट पनि भोलिपल्ट नै उपचार हुन नसक्ने भनेर षड्यन्त्र भई पीडितलाई अहिले घर फर्काइएको जानकारी आएको छ। यदि पीडितको उपचार हुन नसकेको खण्डमा पीडितको सम्पूर्ण जिम्मेवारी पीडकले लिनुपर्ने कुराहरू एमएनओका पदाधिकारीहरूले अझै नै उठाइरहेका छन्। यो त एउटा हामीले आफ्नै आँखाले देखेको, कानले सुनेको र भेटिएको प्रतिनिधि घटना मात्र हो। यस्ता घटनाहरू त देशमा हजारौं लाखौं छन्, जुन गरिब मध्यमवर्गीय अशक्त मानिसहरूको आवाजलाई सत्ता शक्ति र पैसाको आडले घाँटीभित्रै दबाइएको हुन्छ र कहिल्यै पनि बाहिर निस्किन दिएको हुँदैन। यसरी अन्याय अत्याचारको विरुद्ध बुलन्द आवाज बनेर मङ्गोल नेसनल अर्गनाइजेसनले सधैँ आवाज उठाउँदै आइरहेको छ।